सानो भाइ बहिनीहरु क्लोज बटन थिच्नु होला। ओए के भो फुल चार्ज मा छ एता उता किन डुली राछ यहाँ का रक्सी खाएपछि त्यस्तो त हुन्छ रक्सी खाएको होइन मुजी के खाएको त 88 48 सँगै गाजा पनि खायो होला सायद नखाने मान्छे हैन म खाने मान्छे हो म डेन्जर खाने मान्छे हो म जस्तो कोही पनि छैन हेर्नु ए तिमी भने डेन्जर खाने मान्छे त अर्को छ खै का छ उ त्यहाँ यो सरकारको धन हो मलाई मतलब छैन यदि हजुरलाई उद्धार नगरे भए के गर्नुहुन्थ्यो म तार तार यहाँ काठमाडौँ आइपुगेको थिएँ नसा सेवन गरेपछि मान्छेले के गर्छन् के अनि जीवनले आफ्नै आमा बाबुले मुद्दा किन हाल्यो मुद्दा होइन निवेदन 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 किन मलाई चाहिँ मेरो आमा र बाउ छोडिदिनु पर्यो खुला छोडेपछि जे मन लाग्यो त्यही गर्न पाइन्छ भनेर हो कि क्या अहिले अब हाम्रो बच्चालाई घर आउनु दिएको छैन उहाँ राखेको छ उसलाई हामीले बाँधेर राखेको छैन एनटिएफले उसैलाई ठिक छ त नजा भनिदिएको छ उसले मागे जति खानेकुरा दिएको छ मागे जति खानेकुरा दिनु त राम्रो हो त अङ्कल भोकै राख्नु त भएन नि मोदरम बस्दा यो खोप सब सुकिसकेको थियो हेर्नु नि दाइले मोटाएको त्यही त एनटिएफमा गएर जीव झन् मोटाइसक्यो अन्त हजुरले जीवबाटै घरमा खानै दिनुहुन्न कि क्या त्यस्तो नि हुन्छ कहीँ नपाएर कुरा होइन पहिला जीव सुकेर लागेको जस्तो थियो नि त अहिले हेर्नुहोस् त मोटाएर पुरै ज्यान खाइलाग्दो भइसक्यो पहिलाको भन्दा धेरै मोटा छ हजुरले के खुवाएर मोटो बनाउनु भयो सामान खुवाउँछ भन्ने आरोप छ आमा बाबुको आरोप त धेरै आउँछ क्या नसा सेवन गर्न दिनु भएन खानदिएको छैन त्यो ड्रग्स खुवाउने कुरा चाहिँ अब एनटिएफले अब त्यो कसैले देखेको छ भने भन्नु हाम्रो उद्देश्य यही हो कि उसलाई घर लाने एडिक्सन कम गर्ने म बस्दिनँ तिमीहरूसँग होइन आफ्नो परिवारसँग किन टाढा हुनु खोजेर आमा बाउ र छोराको सम्बन्धै राम्रो छैन जस्तो लाग्यो हाम्रो मम्मीको रिलेसन पनि अलिक राम्रो छैन कि हाम्रो फ्यामिलीसँग दाइ पपुलर नहुँदा नि बोल्दै नबोल्ने दाइ मम्मी उठ्नुहुन्थ्यो 11 बजेर अफिस जानुहुन्थ्यो हाम्रो छुट्टा छुट्टै उयो हो किचन हो होइन म मुनिपट्टि कोठा बस्ने म आमा माथिपट्टि कोठा बस्ने आमासँग मुख देख्नु नि बेलुका 6-7 बजीतिर सधैँ मुख देखिन्थ्यो अनि तर राम्रोसित बोल्दैन कहिले पनि एउटै घरमा सुधै सुधै किचन यो त अचम्मै भयो त आमा छोराको सम्बन्ध त यस्तो नहुनु पर्ने हो यदि जीवले यस्तो फेम नपाएको भए आमाले वास्तै गर्नुहुन्थ्यो जस्तो लाग्यो त्यस्तो नि हुन्छ कहीँ नपाएर कुरा छोरा त मेरो हो नि त्यही त जे जस्तो भए पनि छोरा त हजुरको हो नि यसरी एक्लै राख्नु भएन क्या ख्याल गर्नु पर्यो छोराको अब खाएर म एक्लै बस्छु भने पनि सँगै राख्ने हो यस्तो बेला अब झन् तारा राख्यो भने झन् तारा तारा हुन्छ एउटा सन्तानलाई दिने माया ममता प्रेम सबै दिनुपर्छ आमा बुवाको स्नेहले सुध्रिन्छ तपाईँहरू मेरो ठाउँमा आएर सोच्नु मैले के फिल गरेछ त्यो सोच्नु बिउ रोपिदिएर मात्र भएन नि त हो बुवा आमाले पनि आफ्नो सन्तानप्रतिको दायित्व र कर्तव्य पुरा गर्नुपर्छ है होस्टेलमा लगेर फ्याँकेर हुँदैन होस्टेल जुन बेलादेखि त्यो पपुरल भयो नि अब पैसा आयो कि अब आमालाई अब खाने मान्छेले खाएरै सक्ला भनेर होला नि त अब कमाएको पैसा हामीलाई दिनुपर्छ भनेको हाम्रो आमाले चाहिँ पैसा चाहिएर हो त्यो सब त्यहाँको नाटक छैन पैसाको लागि मेरो आमाले यस्तो नाटक गरेको मेरो आमाको बोयफ्रेन्ड यस्तो कुराहरू चाहिँ नगरे भए हुन्थ्यो आमालाई जुन भनेको छ म चाहिँ एकदमै मलाई नि त्यसमा एकदमै बोर लागेको छ होइन आमाको विषयमा कस्तो एकदम लाजमर्दो टिप्पणी गर्नु हो हाम्रो आमाले चाहिँ पैसा चाहेर हो त्यो सब त्यहाँको नाटक छैन अलिक त्यस्तो गलत केही पनि नसोच त्यही त दाइ भाइलाई सम्झाउनु पर्यो हेर भाइ भन्नु त रमुजी कोन आई एम अ डो पार्टी आई एम द बेस्ट अफ द बेस्ट ब्याटर र्यापर एभर अलाइभ इन द युनिभर्स इन द युनिभर्स हुत्केर आउले भन्छ छोरा त मेरो हो नि मम्मीको एकजना साथी छ मम्मीको साथीकोमा रियाब छ साथी मतलब बॉयफ्रेन्ड है बॉयफ्रेन्ड एउटा आमाको बेजत नसुन त मुजी आफ्नो आमाको कसरी तले गर्छ जिबा हो त हैन यो बाको कुरा हैन यो साचो कुरा हैन त भोलदेखि तले आमाको बेजत के गर्छ नि त कुकुरले काट्नु त मार छोरा त मेरो हो नि त्यस्तो भन्न पाइन्छ अनि धेरैपछि ब्रिटिसबाट आएको बाउलाई भेट्न मन लागेको होला घर बोलाउँदा किन नगएको त म चाहिँ मेरो मम्मसँग बसेर आउनु त मसँग मेरो ड्याड थिएन अस्ति भर्त आउनुभयो ड्याड अब अस्ति भएर आएर अब बाहिर भएको छोरा लगाएर आइज अब त आइज भन्दा म जान्छु त कस्तो कुरा गरेँ बाउ विदेश त गाजा खान गएन नि त हो विदेश हामीलाई जानुभएको थियो तर ड्याड वाजन्ट विथ मी त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ के बोल्यो के बोल्यो भाइ छोराको कुरा सुनेर बाउलाई पनि गाली गर्न मलाई सिक्यो होला कि त्यो पनि यो होला कुन माछ दिन जन्मेछ माछ खाते मुजी पागल रन्डीको छोरो माछ आफ्नो फ्यामिलीको लागि देश छोडेर ब्रिटिस गएको बाउलाई के भनेर बिचरा बाउलाई पनि नराम्रो लागेर होला भेरी ब्याड फिल जन्माउनु बाउको गल्ती बाचो गल्ती सही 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 म त सिद्धाउन खोजा हो मान्छेलाई चाहिने भनेको फ्यामिली हो अरू मान्छे त आज छन् भोलि छैन भोलि लत्याएर रोड फाल्दा छोरो आइपुग्छ हामी कहाँ आइकल नि बोलाउन अब म मेरो नयाँ फ्यामिली बनाउँछु जीवन बाबु तपाईँले यो के भन्नु हो नसाको तालमा जे पनि भनिरहेछ मुख छोडिरहेछ सबलाई हाम्रो माइको गरे बसेर मा चिक्नै भन्नु पाउनु स्वतन्त्र हो कि हिपहप आर्टिस्टको छोडेकै ऊ चारमा छ नि कुरा बुझिन्छ चारमा नभएकोलाई राम्रो बोल्छ
आमाले पनि पहिला मलाई म गोटी सोटी खाएर हुन्थ्यो केही भन्दैन होइन गोटी खाए पनि के भन्नुहुन्थ्यो त्यो चाहिँ होइन क्या थाहै हो बनाउँदो रहन्छ केही कुरा बनाए थाहा पाउने भयो बच्चा मैसँग सुत्थ्यो त्यतिखेर खैनी चुरोट खाएकोहरू बनाउनलाई कहाँ गर्नु खाए त गाजा आफ्नै बाउको खाए गाजा आफ्नै बाउको खाए भन्छ खास कुरा के हो खान्छ त्यहाँबाट खाए त गाजा मेरै बाउको खाए भनेर उफ्रिने अनि बाउ चाहिँ यहाँ हो भन्न सही थाहा पनि गया कुन चुरोट खान्छ ब्रो वीड खान्छु के तँ भन्छस् गाजासँग खासै बाल लाग्दैन आमासँग डराउने यो पनि हो बिल्ला नै हान नि यार पहिला मेरो कुरा सुन भन् त माया सिक्ने गाजा बेच्ने काम रक्सी बेचिरहेछ नेपालमा छोराले वर्ल्ड वाइड तो बेचिरहेछ माछिक्ने मिलाएर दिएन त भाइ कति लिन्छ सेकपोको गाँजाको $100 लाग्छ तैले के खाएको लाइभमा फेसबुकमा तोप खाइदिइसक्यो तिम्रो दाइले खोल्ले नखाऊ आम पनिले खोल्ले नखाऊ आम पनिले तर तैले $100 दिनुपर्छ $100 दिनुपर्छ अरु होइन फेरि गाला हाले हिँड्ला सान खाए त गाजा आफ्नै बाउको खाए मन मेदी भएको छु कि 40 दिनको लागि के गर्छस् मुजी के गर्छस् नेपालभरिको पुरै गन्जेले त थुनिन्छु भन्ने होइन मेरो नाम नै सुनिल उप्रेती होइन नेपाल पुलिस आइज रन्डीको बा डन्डा लिएर आउँछु फेरि डन्डा लिएर आन्न आइज माछिक्नी म तोप खाएर बसिरहेको छु अख्न म आउँदैछु हन आइज ब्रो आइज बोल्ती रहन अङ्कलको घर जोइन खाएर आउँछु मेरो नाम ल्याइदेन सब काम छ कि गइरहेको छ यो कहाँ पुग्ने उहाँको लक्ष्य उद्देश्य के हो हामी कसरी बुझ्न सकेको छैन एक हिसाबले उहाँलाई रेस्पेक्ट पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ